नयाँ च्याप्टर है आज। अब इलेक्ट्रिसिटी इलेक्ट्रिसिटीको सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको हामीले जेनरल एसी र डीसीको कन्सेप्ट हो। इलेक्ट्रिसिटी हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरू धेरै युज हुन्छ फुड प्रोसेसिङमा, त्यसपछि बोइलरहरू त्यस्तोहरूमा पनि इलेक्ट्रिसिटीको युज गर्न सकिन्छ, अथवा अरू कुनै ठाउँहरूमा जता पनि इलेक्ट्रिसिटीको युज गरिराखेको हुन्छौँ नि त। हामीले डे टु डे लाइफमा पनि युज गरेका हुन्छौँ, हामीले फ्याक्ट्रीहरूमा पनि इलेक्ट्रिसिटी नै युज गरेर गरिराखेको हुन्छौँ। त्यही भएर इलेक्ट्रिसिटीको बेसिक कन्सेप्ट थाहा पाउनु जरुरी छ। हामीले कस्तो खालेको इलेक्ट्रिसिटी युज गर्ने, फ्याक्ट्रीमा घरमा कस्तो खालेको इलेक्ट्रिसिटी युज गर्ने, त्यो थाहा पाउनु पर्यो। अब एसी डिसी कन्सेप्ट, एसी डिसी कन्सेप्ट भनेको एसी भनेको अल्टरनेटिङ करेन्ट, डिसी भनेको डाइरेक्ट करेन्ट। अल्टरनेटिङ करेन्टमा के हुन्छ, चेन्ज हुन्छ, करेन्टको डाइरेक्सन चेन्ज हुन्छ, करेन्टको फ्लो चेन्ज हुन्छ होइन। तर डिसीमा चाहिँ के हुन्छ, चेन्ज हुँदैन। एउटा युनिफर्म लाइनमा गयो भने त्यो डिसी हो। यो एसी र डिसीले चाहिँ करेन्टको फ्लोलाई डिस्क्राइब गर्छ। करेन्टको फ्लोको आधारमा इलेक्ट्रिसिटीलाई डिभाइड गर्यो, क्लासिफाई गर्यो भने त्यसलाई हामी एसी र डिसीमा क्लासिफाई गर्छौँ। डिसीमा के हुन्छ, एउटा डाइरेक्सन मात्र लिनियरली फ्लो भइराखेको हुन्छ। तर एसीमा चाहिँ के हुन्छ, चेन्जेस पिरियडिकल्ली। भोल्टेज इन एसी सर्किट पनि चेन्ज गराउन सकिन्छ। यो हाम्रो के छ, एसीमा हेर है, यो टाइम अनुसार के हुन्छ, एसीमा यसको डिस्प्लेसमेन्ट एम्प्लिट्युड भनेको यो साइन वेभ अनुसार गइराखेको हुन्छ। अल्टरनेटिङ करेन्ट अल्टर भइराखेको छ, यो चेन्ज भइराखेको छ भने त्यसलाई अल्टरनेटिङ करेन्ट। यदि डिसी भएको भए एउटा सिधै एउटा लाइनमा, आइदर यही लाइन पनि हुन सक्यो अथवा माथि अथवा तल जुन पनि हुन सक्यो, त्यो चाहिँ डिसी हुन्थ्यो। एसीमा चाहिँ अर्को के पनि हुन्छ भन्दा, भोल्टेज इन एसी सर्किट के हुन्छ, डाइरेक्सन चेन्जको रिभर्स हुन्छ। यो करेन्ट चाहिँ माथि फ्लो भइराखेको बेला भोल्टेज चाहिँ तल फ्लो भइराखेको हुन्छ, रिभर्स डाइरेक्सनमा हुन्छ है। करेन्टसँग भोल्टेज इन्भर्स डाइरेक्सनमा फ्लो भइराखेको हुन्छ। अब हामीले धेरै जसो युज गर्ने इलेक्ट्रोनिक डिभाइसहरू हुन्छ नि, त्यो चाहिँ के हुन्छ, डिसीले पावर गरिएको हुन्छ। ब्याट्री युज गरिएको कुराहरू डिसी पावर हुन्छ त्यसमा। र घरको धेरै वायरिङहरू, फ्याक्ट्रीको वायरिङहरू चाहिँ ठुलो ठुलो कामको लागि युज गर्ने वायरिङहरू भनेको चाहिँ एसीले गरिएको हुन्छ। मोबाइलमा ब्याट्री युज गरेको हुन्छौँ, टर्च लाइटहरूमा ब्याट्री युज गरेको हुन्छौँ, तिनीहरूमा के हुन्छ, डिसी पावर हुन्छ। तर घरको बिजुलीको हामीले फ्रिजहरू चलाउँदा, एसीहरू चलाउँदाखेरि के गर्छौँ, त्यसमा अल्टरनेटिङ करेन्ट पठाउँछौँ। एसीको धेरै फाइदा हुन्छ है, डिसीको कम्पेरिजनमा एसीको धेरै फाइदा हुन्छ। एसी चाहिँ जस्तो त्यो सानो सानो डिभाइसहरूमा हामीले बोकेर हिँड्ने डिभाइसहरूमा जसमा ब्याट्रीले पावर गरेको हुन्छ, ब्याट्रीलाई चार्ज गर्नको लागि ब्याट्रीले दिने भनेको डिसी हुन्छ त्यहाँनिर। एसी चाहिँ ट्रान्सपोर्ट गर्नको लागि, इलेक्ट्रिसिटी ट्रान्सपोर्ट गर्नको लागि एसीमा हामी ट्रान्सपोर्ट गर्छौँ, किनकि त्यसमा भोल्टेज चेन्ज गराउन मिल्छ। करेन्टको फ्लो चेन्ज हुन्छ, जसले गर्दा भोल्टेज पनि चेन्ज गराउन मिल्छ। एसीमा के हुन्छ, ट्रान्सफर्मर, हाम्रो ट्रान्सफर्मरको युजले भोल्टेज इन्क्रिज अथवा डिक्रिज गराउन सक्छौँ नि। स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर हुन्छ नि। यो भोल्टेज चेन्ज गराउन सकिने कारणले गर्दाखेरि नै इलेक्ट्रिसिटी ट्रान्सपोर्ट गर्दाखेरि, इलेक्ट्रिसिटी ट्रान्समिट गर्दाखेरि के गर्छौँ, टाढा टाढोसम्म पठाउनु पर्ने हुन्छ। हामीले त्यहाँ लस नहोस् भन्ने तरिकाले पठाउँछौँ नि त। अझ लस भए पनि मिनिमम लस हुने तरिकाले पठाउँछौँ। धेरै लस भयो भने त त्यो इलेक्ट्रिसिटी वेस्ट धेरै जाने भयो। त्यहाँनिर डिसीमा पठाउने हो भने वेस्ट धेरै जान्छ। तर एसीमा पठाउँदाखेरि भोल्टेज लेभल चेन्ज गराएर त्यसको लसलाई मिनिमाइज गर्न सकिन्छ। अब अल्टरनेटिङ करेन्ट भनेको के हो, डिस्क्राइब्स द फ्लो अफ चार्ज द्याट चेन्जेस डाइरेक्सन पिरियडिकल्ली। एउटा अर्डरमा यसले डाइरेक्सन चेन्ज गरिराखेको हुन्छ। साइन वेभमा डाइरेक्सन चेन्ज गरिराखेको छ टाइमको आधारमा। एज अ रिजल्ट द भोल्टेज लेभल अल्सो रिभर्सेस एलङ विथ द करेन्ट। करेन्ट अनुसार भोल्टेज चाहिँ के हुन्छ, रिभर्स हुन्छ। करेन्ट इन्क्रिज हुँदा भोल्टेज डिक्रिज हुन्छ। एसी इज युज टु डेलिभर पावर टु हाउसेस, अफिस, बिल्डिङ। एसी के को लागि युज हुन्छ, हाउसको लागि, घरमा पावर सप्लाई गर्नको लागि, अफिसहरूको लागि, ठुल्ठुलो बिल्डिङहरूको लागि, फ्याक्ट्रीहरूको लागि पावर सप्लाई गर्न एसीको युज गरिन्छ। दिस इज बिकज जेनेरेटिङ एन्ड ट्रान्सपोर्टिङ एसी एक्रोस लङ डिस्टेन्सेस इज रिलेटिभली इजी। लङ डिस्टेन्समा एसी ट्रान्सपोर्ट गर्न किन इजी हुन्छ, ट्रान्सपोर्ट गर्न अथवा जेनेरेट गर्न सजिलो त हुन्छ भनियो। तर किन सजिलो हुन्छ भन्दाखेरि हाई भोल्टेजमा करेन्ट लो गरायो भने हाई भोल्टेज
जेनेरेट गर्न सकिन्छ। हाई भोल्टेजमा के हुन्छ, लस, इलेक्ट्रिकल पावर ट्रान्समिसनमा लस एकदम थोरै हुन्छ। यो 110 किलो भोल्टभन्दा बढी भोल्टेजमा हामीले इलेक्ट्रिसिटीलाई ट्रान्सपोर्ट गर्दैछौँ भने त्यो बेला पावर ट्रान्समिसनको बेलामा हुने लस कम हुन्छ। हाई भोल्टेज भनेको के हो, लोअर करेन्ट, किनकि करेन्ट बढ्दा भोल्टेज घट्छ, करेन्ट घट्दा भोल्टेज बढ्छ। लोअर करेन्ट भनेको हायर भोल्टेज हुने भयो। लोअर करेन्ट भएपछि के हुन्छ, त्यहाँनिर लेस हिट जेनेरेसन हुन्छ। जति धेरै करेन्ट भयो त्यसलाई ट्रान्सपोर्ट गर्दाखेरि त्यति धेरै हिट जेनेरेट हुन्छ, किनकि रेजिस्टेन्सको कारणले गर्दाखेरि। करेन्टलाई त रेजिस्ट गरिराखेको हुन्छ नि त वायरहरूले, रेजिस्टेन्सले गर्दाखेरि के हुन्छ, त्यहाँनिर हिट प्रोडक्सन हुन्छ। धेरै करेन्ट पठायो भने, हाई करेन्ट पठायो भने के हुन्छ, हाई हिट जेनेरेसन हुन्छ। डिसीमा त के हुन्छ, कन्स्ट्यान्ट करेन्ट हुन्छ, कन्स्ट्यान्ट करेन्ट पठाउँदाखेरि हिट प्रोडक्सन भइराखेको हुन्छ। तर एसीमा त के हुन्छ, त्यसको करेन्टलाई हामीले लो गर्न सक्यौँ नि त, भोल्टेज हाई गराउन सकियो, करेन्ट लो गराउन सकियो। करेन्ट लो गराएपछि रेजिस्टेन्स कम हुन्छ, रेजिस्टेन्स कम भइसकेपछि त्यहाँनिर हिट प्रोडक्सन पनि, हिट जेनेरेसन पनि कम हुन्छ। हिट जेनेरेसन भनेको इनर्जी लस हो, हिट जेनेरेट हुने भनेको। हिट जेनेरेसन कम भयो भनेपछि इनर्जी लस कम भयो र इफिसियन्सी राम्रो भयो। ट्रान्सपोर्ट गर्दाखेरि एसीमा गऱ्यो भने इफिसियन्सी राम्रो भयो। कसरी राम्रो गराउन सकियो, भोल्टेज हाई गराएर करेन्टलाई लो गराउने। भोल्टेज हाई गराएपछि के सर हुन्छ, करेन्ट, सुन्नु न, अनि करेन्ट धेरै भएको भोल्टेज धेरै हुन्छ होइन र भन्नाले अब भोल्टेज भनेको त प्रेसर हो नि त, प्रेसर जस्तै हो। अब करेन्टै थोरै छ भने त यहाँ लाग्ने अब भोल्टेज एसी, प्रेसर जस्तै हो नि त। हजुर, हजुर, अब भोल्टेज भनेको वान टाइप अफ प्रेसर जस्तै भयो नि त होइन। भोल्टेज भनेको प्रेसर जस्तै हल्का कि अब त्यो भोल्टेज अनुसारै हाम्रो त्यो घरमा बत्तीहरू बोल्ने हो नि त। अब भोल्टेज जति त्यति अनुसार होइन र। अनि त्यसमा त त्यो एउटा प्रेसर जस्तै भयो। अनि त्यो करेन्टै आएन, अब लिमिटेड एमाउन्टमा छ भने त भोल्टेज पनि कसरी बढ्छ जहिले पनि कन्फ्युज। के हुन्छ, भोल्टेज भन्नाले भनेको अब प्रेसर भोल्टेज जस्तै भयो। भोल्टेज भनेको भोल्टेज अनुसार बत्ती बल्छ भन्यो होइन। प्रेसर भएपछि अनि करेन्टको माध्यमले भोल्टेजको उस हुने हो नि त, इभालुएट हुने हो नि त होइन। अब करेन्टै कम छ भने भोल्टेजमा लाग्ने प्रेसर हो नि त, भोल्टेज कसरी धेरै हुन्छ अरे जहिले पनि कन्फ्युजन हुन्छ, खालि कन्फ्युजनै हुन्छ कि। यो अल्टरनेटिङ करेन्टमा करेन्ट अनुसार हो, करेन्टको फ्लो कसरी भइराखेको छ त्यो अनुसार हुन्छ होइन। हाम्रो करेन्टको फ्लो कम गराउनको लागि हाई भोल्टेज गराउँछौँ। यो बत्ती बाल्नको लागि होइन, यो ट्रान्सपोर्ट गर्नको लागि मात्रै हो है। अहिले चाहिँ ट्रान्सपोर्ट गर्नको लागि अल्टरनेटिङ करेन्ट किन युज हुन्छ भन्दाखेरि हाई भोल्टेज, त्यसको हाई भोल्टेज गरायो भने करेन्ट फ्लो लो हुन्छ, करेन्ट लो हुन्छ होइन। त्यसमा करेन्ट लो भएपछि लेस इनर्जी लस हुन्छ भनिएको। बत्ती बाल्नको लागि यसलाई के गर्छौँ हामी, भोल्टेज लो गराउँछौँ। यसको चाहिँ फेरि भोल्टेज लो गराएपछि करेन्ट फ्लो बढ्दै जान्छ। करेन्ट फ्लो अनुसार बत्तीको पावर कति बल्छ के हुन्छ, हुन त बत्तीमा यति भोल्टको बत्ती, उति भोल्टको बत्ती भनेको हुन्छ नि त होइन। भोल्टेज भनेको त्यसको पावर जस्तो भयो, कति बल्न सक्छ भन्ने कुरा भयो। तर यो ट्रान्सपोर्ट गर्ने बेलामा एसीमा चाहिँ के हुन्छ, एसीमा भोल्टेज इन्क्रिज हुँदा करेन्ट डिक्रिज हुन्छ, करेन्ट डिक्रिज हुँदा भोल्टेज इन्क्रिज हुन्छ। यो इन्भर्सली प्रोपोर्सनल हुन्छ है, यो हाई भोल्टेज र करेन्ट चाहिँ। एसीमा मात्रै कि डिसीमा पनि? डिसीमा त कन्स्ट्यान्ट भइहाल्यो नि, डिसीमा त चेन्ज नै हुने भएन नि। डिसीमा त करेन्ट चेन्ज नै हुँदैन। डिसीमा करेन्ट चेन्ज नै हुँदैन। करेन्ट चेन्ज नभएपछि भोल्टेजको पनि केही चेन्ज हुने भएन, कन्स्ट्यान्ट हुन्छ त्यसमा चाहिँ। ट्रान्सपोर्ट गर्नको लागि सकेसम्म हामीले इनर्जी कम लस गराउँछौँ नि त। इनर्जी लस हुने भनेको धेरै इनर्जी लस हिटको फर्ममा लस हुन्छ कि एकदम टाढा टाढासम्म ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ नि त। इलेक्ट्रिसिटी जेनेरेसन भनेको कति किलोमिटर पर भएको हुन्छ, 200-400 किलोमिटर पर भएको हुन्छ। त्यहाँबाट हामीले हाम्रो ठाउँसम्म इलेक्ट्रिसिटी ल्याउन त वायरको थ्रुबाट इलेक्ट्रिसिटीलाई ट्रान्सफर गर्नु पर्यो, ट्रान्सपोर्ट गर्नु पर्यो। हिट लस नहोस् भनेर लो करेन्ट पठाउँछौँ कि, किनकि जति धेरै करेन्ट भयो त्यति धेरै रेजिस्टेन्स हुन्छ। करेन्टलाई त रेजिस्ट गरिराखेको हुन्छ नि त। करेन्टलाई लो गरायौँ भने, भोल्टेज हामीले इन्क्रिज गरायौँ भने करेन्ट आफै लो हुन्छ। करेन्ट लो भइसकेपछि रेजिस्टेन्स नै कम हुन्छ। कम करेन्टको लागि कम रेजिस्टेन्स हुन्छ, त्यही भएर लस कम हुन्छ। इन्भर्सली प्रोपोर्सनल हुन्छ है, भोल्टेज र करेन्टको रिलेसन एकअर्कासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अल्टरनेटिङ करेन्टमा करेन्ट चेन्ज हुने भएको भएर, करेन्टलाई चेन्ज गर्न सकिने भएको भएर भोल्टेज इन्क्रिज गर्यो भने त्यसमा करेन्ट चेन्ज हुन्छ। डिसीमा चाहिँ करेन्ट चेन्ज गर्न सकिँदैन। डिसीमा करेन्ट एउटै लिनियर पाथमा फ्लो हुन्छ, एउटै करेन्ट फ्लो हुन्छ डिसीमा चाहिँ।
त्यही भएर डिसी युज सर गर्दैनौँ हामी। हजुर, यो भोल्टेज बढाएर करेन्ट लो कसरी गर्छन्? भोल्टेज बढाए भोल्टेज र करेन्टको रिलेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या। भोल्टेज बढाउँदाखेरि होइन के भन्नाले त्यही भोल्टेज चाहिँ कसरी बढाउने हो, त्यो केही इन्स्ट्रुमेन्टहरू टेक्निक होला नि, प्रिन्सिपल? त्यो प्रिन्सिपलहरू हुन्छ। भोल्टेज भनेको चाहिँ हाम्रो के भन्छ अरे पोटेन्सियल डिफ्रेन्स हो नि त। भोल्टेज भनेको त्यो पोटेन्सियल डिफ्रेन्स इन्क्रिज गरायो भने भोल्टेज इन्क्रिज हुन्छ। त्यो पावर स्टेसनहरूमा इन्क्रिज गराएर अथवा ट्रान्सफर्मरले हो मेन चाहिँ भोल्टेज इन्क्रिज गराउने। स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर हुन्छ नि त। हाम्रो दुई किसिमको ट्रान्सफर्मरहरू हुन्थ्यो। स्टेप अप ट्रान्सफर्मरले के गर्थ्यो, भोल्टेज बढाउँथ्यो। इलेक्ट्रिसिटी पावर जेनेरेसन कम भोल्टेजमा हुन्छ। कम भोल्टेजमा भएको इलेक्ट्रिसिटीलाई ट्रान्सफर गर्नलाई हामी स्टेप अप ट्रान्सफर्मर सेटअप गरेको हुन्छ। स्टेप अप ट्रान्सफर्मरले हाई भोल्टेजमा गर्छ अनि वायरबाट त्यो ट्रान्समिट गर्छ। र फेरि हामीलाई डिस्ट्रिब्युट गर्ने बेलामा स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेज घटाउँछ, हामीलाई चाहिने करेन्ट प्रोभाइड गर्छ त्यसपछि, अनि त्यो चाहिँ हाम्रो घरसम्म आइपुग्छ। ट्रान्सफर्मरले भोल्टेजलाई इन्क्रिज र डिक्रिज गराउने काम गर्छ। ट्रान्सफर्मरहरू बाटोमा त्यो इलेक्ट्रिसिटीको पोलहरूमा राखिराखेको हुन्छ नि, त्यसले के गर्छ, हामीलाई पठाउँदाखेरि त्यसको भोल्टेज कम गराएर पठाउँछ। घरमा युज गर्दाखेरि हाई भोल्टेजमा गऱ्यो भने त लो करेन्ट आउँछ। लो करेन्ट भइसकेपछि हामीलाई हाई भोल्टेजको ले गर्दाखेरि एकदम हाई भोल्टेजमा त हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरू युज गर्न सकिँदैन। त्यसलाई कम भोल्टेजमा गराउनु पर्ने हुन्छ। 110 किलो भोल्टको भोल्टेज घरमा पठायो, 120 को 230 240 को घरमा पठायो भने त त्यो त युज गर्न सकिँदैन। एकदम हाई भोल्टेज हुन्छ। हाई भोल्टेज भएपछि त्यसलाई डिक्रिज गराएर हामीलाई चाहिने रिक्वायर्ड भोल्टेज चाहिँ घरमा पठाइएको हुन्छ। जेनरली पावर ट्रान्समिसन गर्दाखेरि चाहिँ ठुलो हाई भोल्टेजमा 110 किलो भोल्ट भन्दा बढी 132 किलो भोल्ट अथवा कम भोल्टेजमा पनि पावर ट्रान्समिसन गरिरहेको हुन्छ। 66 किलो भोल्टको ट्रान्समिसन लाइन पनि छ नेपालमा, 33 को पनि छ, 11 को पनि छ है, ठाउँ अनुसार छ। यो चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ 132 किलो भोल्टमा ट्रान्समिट गरिराखेको हुन्छ। घरमा आउँदाखेरि चाहिँ फेरि किलो भोल्टमा हुँदैन कि, बत्तीहरूमा लेखेको देखेको छ भने 220 देखि 240 भोल्ट लेखेको देखेको छ होला इलेक्ट्रिकल एप्लायन्सेसहरूमा होइन। आइरनहरूमा, फ्रिजहरू, मोटरहरू सबैमा के लेखेको हुन्छ, 220 देखि 240, यो एउटा स्ट्यान्डर्ड जस्तो के। यसको बिचमा 230 भोल्टको एराउन्डमा घरमा सप्लाई गर्छ। 230 भोल्टको एराउन्डमा योभन्दा माथि भयो नि हाम्रो इलेक्ट्रिकल एप्लायन्सेस यो यसमा मात्रै कम्प्याटेबल छ नि त। यो के भन्छ अरे एउटा युनिफर्म जस्तो धेरै कन्ट्रिजहरूले यही कुरा फलो गरिराखेको हुन्छ। कुनै कन्ट्रिजमा यो फलो नगर्दाखेरि चाहिँ त्यसमा अरू कन्ट्रीबाट बनेर आउने हुन्छ नि त। हाम्रो के हुन्छ भन्दा सबै डिभाइसहरू हाम्रै कन्ट्रीमा त बन्दैन, बाहिरबाट आउने हुन्छ। एउटा स्ट्यान्डर्ड मेन्टेन गरेनौँ भने हामीले इलेक्ट्रिकली यो एप्लायन्सेसहरूको लागि स्ट्यान्डर्ड मेन्टेन गरेनौँ, 220 को 230 को ठाउँमा हामी 110 पठाउँछौँ अथवा 300 पठाउँछौँ भने त्यो युज गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर त्यो पड्किने चान्सेसहरू, सर्ट सर्किट हुने के त्यसको इलेक्ट्रिकल डिसफङ्सन हुने हुन्छ। त्यही भएर घरमा पठाउने बेला 230 भोल्टमा, त्यो भनेको एकदमै सानो भोल्ट भयो। तर ट्रान्समिट गर्ने बेलामा 132 किलो भोल्टसम्म, 1 किलो भोल्ट भनेकै 1000 भोल्ट हो। हाम्रो त 1 भोल्ट पनि आउँदैन घरमा। तर लोवर सबैभन्दा कम ट्रान्समिसन नै 11 किलो भोल्टको छ हाम्रो कन्ट्रीमा चाहिँ। सबैभन्दा म्याक्सिमम 132 किलो भोल्टसम्म पुगेको छ। ठुलो ट्रान्सफर्मरहरू, त्यो हाइड्रो पावर भन्दा बाहिर त्यो पावर स्टेसनमा ठुलो ट्रान्सफर्मरहरू राखेको हुन्छ नि। त्यो ट्रान्सफर्मरले के गर्छ, भोल्टेज इन्क्रिज गराउने काम गर्छ। अनि त्यो अर्कै खालेको पोल राखेको हुन्छ नि, त्यो पावर ट्रान्समिसनको लागि ठुलो अग्लो त्यो पुरा डिजाइन भएको पोलहरू राखेको हुन्छ नि। त्यो चाहिँ नेटवर्क किन बनाएको भन्दा एकदम ठुलो पोल हुन्छ, त्यसलाई त्यो ढल्ने चान्सेसहरू धेरै हुन्छ। हाम्रो बिजुलीको पोल जस्तो सिधा एउटा सिलिन्ड्रिकल पोल मात्र हालेर हुँदैन, त्यसको लागि नेटवर्कहरू बनाएको हुन्छ। त्यो लोड ब्यालेन्स गर्नको लागि त्यो फरक ट्रसको जस्तो नेटवर्क बनाएको हुन्छ नि, त्यसमा त्यो क्रस गरी त्यो चाहिँ लोड ब्यालेन्स गर्नको लागि, त्यो टावर नढलोस् भनेर, टावरले लोड लिन सकोस् भनेर। किनकि हावाले पनि ढालिदिन्छ, त्यति ठुलो टावरहरूलाई त हावाले पनि ढालिदिन्छ। विन्ड लोडहरू लिनु पर्यो, त्यसपछि त्यो तारहरू पनि हल्लिन्छ। तारहरूले गर्दाखेरि दिने लोडहरू एकदम तन्काएर राखेको हुन्छ। त्यही पनि त्यो स्याग भइराखेको हुन्छ नि त, लत्रिराखेको हुन्छ तारहरू। त्यो सबै लोडहरू लिनको लागि नेटवर्क बनाएर ठुलो पोलहरू राखेको हुन्छ। त्यसको लागि चाहिँ हाम्रो घर युज हुने मेन स्विच पनि वान टाइम भनौँ न लिटल टाइप अफ ट्रान्सफर्मरै भन्न मिल्छ कि नै? मेन स्विच, किनभने अब मेन स्विच भनेको ट्रान्सफर्मर हो र स्विचले त करेन्ट हैन कि ट्रान्सफर्मर जस्तै काम गर्छ भन्न मिल्छ कि नै? भन न अब थोरै आयो भने चाहिँ सिग्नल दिइहाल्छ नि त, थोरै आयो भने चाहिँ झ्याप गराइदिन्छ होइन। त्यो धेरै आयो भने चाहिँ त्यो ब्यालेन्समा गराइदिन्छ नि त। स्विचले गराउने हो र त्यो ट्रान्सफर्मर नै हुन्छ के घर?
त्यो हुन्छ र स्विचले त मिटर करेन्ट फ्लो बक्सहरू रोक्ने मात्रै हो। मिटर बक्समा हुने तिमीले त्यो झ्याप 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 भनेको त त्यो मिटर बक्समा जति करेन्ट आउँछ जति भोल्टेज आउँछ त्यो अनुसार कम हुने बढी हुने हो नि त। त्यो इक्वल भोल्टेज त्यहाँ बनाउने त स्टेबलाइजर ट्रान्सफर्मरै भन्ने हुन्छ युज नि। हुन्छ हजुर स्टेबलाइजर हुन्छ त्यसमा। नि, स्टेबलाइजरले के हजुर गर्छ हजुर इक्वल भोल्टेज पठाउने काम गर्छ नि त स्टेबलाइजरहरूले। त्यो फरक फरक इन्स्ट्रुमेन्टहरू युज हुन्छ। स्विचले त करेन्ट फ्लोलाई स्टप गर्ने रोक्ने अथवा त्यसलाई कन्टिन्यू गराउने काम हो नि त। स्विचले त ब्रेक गर्ने काम हो, नेटवर्कलाई बन्द गर्यो भने। त्यो मिटर बक्समा हुने, मिटर बक्सले चाहिँ मिटर रिडिङ गर्छ। अनि हाम्रो मेन घरको बक्समा मिटर बक्समा चाहिँ त्यो ट्रान्सफर्मर त युज नहुनुपर्ने हो त्यो मिटर बक्समा, किनकि करेन्ट स्टेबलाइजर भोल्टेज कहिले धेरै कहिले कम आउँछ। स्टेबलाइजर चाहिँ हामीले के गर्छौँ, जस्तै फ्रिजको लागि स्टेबलाइजर दिइराखेको हुन्छौँ होइन, एसीको लागि स्टेबलाइजर दिइराखेको हुन्छौँ, किनकि भोल्टेज स्टेबल आओस् भनेर, यसले एक्सट्र्याक्ट गरोस् स्टेबल भोल्टेज भनेर। कम भोल्टेज आएको बेला पनि त्यसले एक्सट्र्याक्ट गरोस् अथवा त्यसले के गरोस् त्यहाँनिर त्यसलाई स्टेप अप स्टेप डाउन गराओस् भनेर राखिएको हुन्छ। स्टेप अप र स्टेप डाउनमा के विशाल भन हैन भन न। भने स्टेप अप र स्टेप ट्रान्सफर्मर युज गर्दा स्टेडी करेन्ट पठाउँछ कि कम होइन आरपार होइन, धेरै गरेर पठाउने अनि स्टेप अपले चाहिँ इन्क्रिज गराउने, स्टेप डाउनले चाहिँ डिक्रिज गराउने हो नि त। स्टेडी गराउन होइन करेन्टलाई चाहिँ। गराउँदैन। हजुर त्यो हाम्रो मोबाइलको चार्जरहरूमा नि ट्रान्सफर्मर हुन्छ कि हैन सर? मोबाइलको चार्जरमा भन्नाले त्यो मोबाइलको लागि त अर्कै भोल्ट चाहिन्छ नि त त्यो ब्याट्री चार्ज गर्दा, अनि हाम्रो आउने करेन्ट मोबाइलको र भोल्टेज चार्जरमा चाहिँ त्यो एसीलाई डिसीमा कन्भर्ट गराउँछ मोबाइलको चार्जरले चाहिँ, किनकि हाम्रो मोबाइल हुन्छ ब्याट्री पावर्ड हुन्छ नि त। हजुर ब्याट्री पावर्ड भनेको डिसी करेन्ट फ्लो हुन्छ मोबाइलमा। त्यो टर्च लाइटहरू हामीले चार्जिङवाला टर्च लाइटहरू हुन्छ नि, हजुर हो त्यो मोबाइलको चार्जरहरूमा रेक्टिफायर हुन्छ कि डिसीमा कन्भर्ट गर्ने कन्भर्टरहरू युज हुन्छ त्यसमा। रेक्टिफायरले चाहिँ के काम गर्छ, रेक्टिफायरको काम चाहिँ के गर्छ सर? अनि त्यो कन्भर्ट गरेर के हुन्छ? एसीबाट डिसीमा कन्भर्ट भयो भने के हुन्छ अरे? करेन्ट कन्स्ट्यान्ट बनाउँछ, करेन्टको चेन्ज गराउँदैन क्या करेन्टलाई। जुन एसीमा चाहिँ करेन्ट चेन्ज भइराखेको छ नि त हाम्रो एसीमा, हेर है टाइम अनुसार करेन्ट चेन्ज भइराखेको छ, एउटा साइन वेभको फर्ममा हुन्छ। डिसीमा चाहिँ के हुन्छ, डिसी भनेको त्यो स्ट्रेट लाइनमा जाने भयो नि त डिसी करेन्ट चाहिँ। डिसी करेन्ट स्ट्रेट लाइनमा, एसी करेन्ट चाहिँ यस्तो वेभको फर्ममा जान्छ, कन्स्ट्यान्ट करेन्ट बनाउँछ। हाम्रो ब्याट्री पावर्ड सोर्सेसहरूले कन्स्ट्यान्ट करेन्टको लागि काम गर्ने हुन्छ। त्यही भएर मोबाइलको चार्जरहरूले, किनकि बिजुली घरको बिजुलीकोमा जोडेको हुन्छौँ नि त हामीले, घरको बिजुलीकोमा जोड्दाखेरि त घरको बिजुलीमा त एसी आउँछ, घरको इलेक्ट्रिसिटी त एसीमा आउँछ, तर मोबाइलहरू त डिसीले पावर्ड भएको हुन्छ। त्यही भएर एसीलाई डिसीमा कन्स्ट्यान्ट करेन्टमा कन्भर्ट गर्ने काम चाहिँ चार्जरहरूले गरेको हुन्छ। कन्भर्टरहरू युज गरेको हुन्छ है चार्जरमा चाहिँ। त्यो ब्याट्री पावर्ड उसमा मात्र हुन्छ त्यस्तो, अब त्यो लाइट बल्बहरू यस्तोमा चाहिँ हुँदैन? लाइट बल्बहरूमा हुँदैन, लाइट बल्बहरूमा हुँदैन। भन्नाले सिधै इलेक्ट्रिसिटी युज गर्नेहरूको चाहिँ हुँदैन, ब्याट्री पावर्डहरूमा चाहिँ हुन्छ। अब रेफ्रिजरेटरहरू, वासिङ मेसिनहरू, एसीहरू यस्तोहरूमा चाहिँ सिधै एसीबाटै युज हुन्छ होइन, त्यसमा कन्भर्ट हुँदैन। तर अहिलेको यो टिभीहरू हुन्छ नि, यो फ्ल्याट टाइप अफ टिभीहरू हुन्छ नि, त्यसमा पनि डिसी सोर्सहरू युज गरेको हुन्छ है। डिसी सोर्सहरू युज गरेको हुन्छ। डिसी सोर्स युज गर्ने टिभीहरू अथवा त्यस्तो एप्लायन्सेसहरू केही छ भने त्योभित्र कन्भर्टर फिट गरेर पठाएको हुन्छ कि जुन चाहिँ डिसीमा काम गर्छ, त्यसमा कन्भर्टर हुन्छ, त्यसको कनेक्टरहरूमा कन्भर्टर युज गरेको हुन्छ, जसले एसीलाई डिसीमा कन्भर्ट गर्छ अनि बल्ल त्यसमा काम गर्छ इलेक्ट्रिसिटीले। अनि त्यो रेफ्रिजरेटरहरूमा सर लो करेन्ट हाई भोल्टेजवाला एसी हो कि कुनवाला एसी जान्छ? एसी त्यसमा लो भोल्टेज हाई करेन्टवाला आउँछ। हाई भोल्टेज भयो भने त त्यो ट्रान्सफर गर्नको लागि मात्रै हो होइन, युज गर्नको लागि चाहिँ लो भोल्टेज र हाई करेन्ट। लो भोल्टेज भनेको पनि 220 देखि 240 भोल्ट के हाम्रो घरको सबै डिभाइसहरूमा हेर होइन, तिमीले 220 देखि 240 भोल्ट लेखेको हुन्छ, 220-240 भोल्ट लेखिराखेको हुन्छ क्या त्यसमा। त्यो एउटा स्ट्यान्डर्ड सबै कन्ट्रीहरूले त्यही फलो गर्छ र यो म्यानुफ्याक्चरिङ यो इन्डस्ट्रीहरूले पनि के गर्छ, त्यतिकै लागि नै त्यसलाई म्यानुफ्याक्चर गरिराखेको हुन्छ। अनि सर त्यो रेफ्रिजरेटर एसीमा के डिसी करेन्ट किन युज गरिँदैन रे? रेफ्रिजरेटर एसीहरूमा हजुर त्यसमा डिसी युज नगर्नुको कारण त खै त्यो ब्याट्रीसँग सोर्स भएको हुँदैन, ब्याट्रीको लागि कन्स्ट्यान्ट मात्र गराइएको हुन्छ, न त ब्याट्री पावर्ड हुँदैन नि त तिनीहरू। हजुर
त्यही भएर त्यो सिधै एसीमा कनेक्ट गरेको हुन्छ, एसी नै युज हुन्छ त्यसको लागि चाहिँ। एसीको बढी के भन्छ, एसीको यहाँ ऊहरू छ नि त हेर है, एसीको मेरिट्स ओभर डिसी के छन् यो हेर पहिला। अब एसीमा के हुन्छ, धेरै भोल्टेज जेनेरेट गर्न सकिन्छ, एसीको भोल्टेजलाई डिक्रिज इन्क्रिज गराउन सकिन्छ, एसीको ट्रान्समिसन र डिस्ट्रिब्युसन के हुन्छ, बढी इकोनोमिकल हुन्छ। रेफ्रिजरेटर वासिङ मेसिनहरूले के गर्छ, धेरै करेन्ट लिन्छ नि त, धेरै त्यसको के गर्छ, इलेक्ट्रिसिटी कन्जम्सन गरेको हुन्छ। धेरै इलेक्ट्रिसिटी कन्जम्सन गर्दाखेरि त्यसलाई इकोनोमिकल बनाउनको लागि हामी एसी पठाउँछौँ। तर अहिलेको टिभीहरू, पुरानो टिभीहरू के हुन्थ्यो, पुरानो टिभीहरूले धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो नि त। तर नयाँ त्यो अहिलेको यो स्मार्ट टिभीहरूमा के हुन्छ, कम पावर लेस पावरमा बढी इफिसियन्सी दिने हुन्छ नि त। त्यही भएर त्यसमा डिसी सोर्सहरू पनि डिसी सोर्समा लिएर आइएको हुन्छ। इकोनोमिकल बनाउनको लागि पनि हामी एसी सोर्सहरू युज गर्छौँ है। ठुलो ठुलो पावर चाहिने ठाउँमा एसी सोर्स युज गर्नुको कारण चाहिँ इकोनोमिकल बनाउनको लागि पनि हो। ओके सर। तर त्यो करेन्ट पास हुँदासम्म डिसीमा होला कि भन्नाले पछि पनि डिसी के चाहिँ केमा, टिभीमा करेन्ट पास हुँदासम्म भन्नाले करेन्ट सोर्स जाँदासम्म चाहिँ त्यो आएको एसीलाई चाहिँ डिसीमा कन्भर्ट गरेर चाहिँ त्यो टिभी चलाउने मेकानिजम हो। टिभीमा कन्भर्टर हुन्छ, करेन्ट एसीमा आउँछ, एसी करेन्ट आएपछि हामीले टिभी अन गर्दा, टिभी युज गर्दाखेरि चाहिँ एसीलाई डिसीमा कन्भर्ट गरेर बल्ल त्यसले पावर लिन्छ कि, अनि त्यो अफ गरिसकेपछि त कन्भर्सन रोकिन्छ। त्यो पावर दिनको लागि मात्रै कन्भर्ट गर्छ डिसीमा। हजुर। अनि त्यो इन्भर्टरलाई पनि हामीले उस भन्न मिल्छ कि नै, भन्नाले त्यस्तो त भन्न मिलेन नि त होइन, डिसी नै भन्न पर्यो। अब त्यो एब्जर्ब गरेर पछि दिने हो भनेपछि त होइन। त्यही भएर इन्भर्टरले चार्ज गर्दाखेरि ब्याट्रीहरू बिग्रिन्छ होइन। इन्भर्टरले चार्ज नगर्नु, बिजुलीबाट आएकोले मात्र गर्नु, इन्भर्टरले बत्ती सत्ती यताउति मोबाइल सोबाइल चार्ज नगर्नु भन्छ नि त, किनकि ब्याट्रीलाई बिगार्छ। कसरी बिगार्छ र भने हाम्रो एसीबाट हुन्छ नि त चार्जरहरू। एसी इन्भर्टर भनेको त यो हाम्रो सिम्पल स्टोरिङ डिभाइस हो नि त, एकदमै सानो स्टोरिङ डिभाइस हो। यसले डिसीमा स्टोर गर्छ। अनि यसको फ्रिक्वेन्सी के हुन्छ भन्दा, यो फ्रिक्वेन्सीको आधारमा पनि हुन्छ नि त। इन्भर्टरको फ्रिक्वेन्सीले गर्दाखेरि हाम्रो डिभाइसलाई ड्यामेज गरिराखेको हुन्छ, हाम्रो ब्याट्रीलाई चाहिँ बिगारिराखेको हुन्छ कि, किनकि हाम्रो पावर सोर्सको फ्रिक्वेन्सी हाम्रो डिभाइसको ब्याट्रीको फ्रिक्वेन्सीसँग म्याच भएन भने बिगार्ने हुन्छ। यो हाम्रो मोबाइलहरू, टर्च लाइटहरू, जति पनि यो डिसी पावर सोर्सेसहरू छ नि, त्यो सबैको लागि सबै कसरी डिजाइन गरिएको हुन्छ भन्दा, यो ट्रान्समिट गरिएको इलेक्ट्रिसिटी हुन्छ नि, डाइरेक्ट त्यो पावर स्टेसनबाट आउने इलेक्ट्रिसिटीको फ्रिक्वेन्सीको लागि डिजाइन गरिएको हुन्छ। जेनरली 50 हर्ज त्यस्तोको एराउन्डमा हुन्छ। तर इन्भर्टरहरूले त, इन्भर्टर भनेको त त्यस्तो एडभान्स डिभाइस त होइन। इन्भर्टर भनेको जस्ट एउटा सिम्पल इलेक्ट्रिसिटीलाई, यो इनर्जीलाई स्टोर गर्ने डिभाइस मात्र हो, जुन चाहिँ बत्ती नभएको बेला हामीले युज गर्छौँ। यसको फ्रिक्वेन्सीहरू मिलेको हुँदैन, यसको डिसीमा स्टोर भएको हुन्छ इनर्जी। त्यही भएर यसले चाहिँ मोबाइलको ब्याट्रीहरूलाई बिगार्ने काम गर्छ। पावर सर्किट पनि हुन्छ नि मोबाइलको उसमा, त्यो पनि युज भन्नाले इट इज मोबाइलको पावर बिगार्छ। कुन चाहिँ त्यो कि हामीले त्यो ट्राभल गर्न लिएर हिँड्छ भने ठ्याक्कै नामै बिर्से, पावर ब्याङ्कहरू, पावर ब्याङ्क। हजुर हो, त्यो चाहिँ त्यो पनि त्यस्तै हो। पावर ब्याङ्कले त्यस्तो बिगार्छ भन्दा पनि, पावर ब्याङ्क त पावर केही हदसम्म त बिगार्छ। हाम्रो मोबाइलको के भन्छ अरे, त्यो जुन एडप्टर हुन्छ नि टाउको, त्यो डाइरेक्ट हामीले युएसबी ल्यापटपमा जोड्दाखेरि बिगार्छ भन्छ होइन। डाइरेक्ट के गर्नुपर्छ भन्दाखेरि, हामीले चार्ज गर्नको लागि जुन चाहिँ दिएको हुन्छ मोबाइलको लागि, त्यही नै युज गर्नुपर्ने हुन्छ, नत्र ब्याट्रीलाई बिगार्दै जान्छ। पावर ब्याङ्कले पनि बिगार्छ, डाइरेक्ट ल्यापटपमा जोडे पनि बिगार्छ, यो इन्भर्टरबाट चार्ज गरे पनि बिगार्छ। त्यस्तो नोटिसेबल हुँदैन, नोटिसेबल ड्यामेज ल्यापटपमा अनि हाम्रो मोबाइलको चार्जरको डाटा केबलले जोड्दा पनि बिग्रिन्छ। चार्ज गर्नको लागि तिम्रो फ्रिक्वेन्ट युज चार्ज गर्नको लागि डाटा केबलले गरिराख्यौ भने त बिगार्छ होइन। कहिलेकाहीँ फाइल ट्रान्सफर गर्नको लागि हो नि त डाटा केबल त। तर हामीले डाटा केबल चाहिँ सधैँ चार्ज गर्नको लागि ल्यापटपमा सधैँ जोड्ने हो भने, लङ टर्म युज गर्यो भने चाहिँ बिग्रिन्छ। लङ टर्म यो इन्भर्टरको पनि लङ टर्म युज गर्यो भने बल्ल त्यसमा ड्यामेज देखिने हो, सर्ट टर्मले खासै ड्यामेज देखिँदैन त्यसमा। थाहै हुँदैन सर लाइन गएको कतिखेर आएको भन्ने। हाम्रो सिम्बल देखाउँछ के जान्छ, इन्भर्टर आयो भने बत्ती नै बुझ्छ, थाहा हुन्छ है। अनि यो कलर हाम्रो त हेर्न जानुपर्छ त। यो एसी मोटरहरू
एसी मोटरहरू पनि के हुन्छ भन्दाखेरि सेम पावरको लागि एसी मोटर डिसी मोटर भन्दा सस्तो हुन्छ। डिसी मोटर ठुलो ठुलो इक्विपमेन्टमा युज नगर्नुको कारण डिसी मोटरहरू सेम पावरको लागि महँगो हुन्छ। कम पावरको लागि डिसी मोटर युज गर्दा पनि हुन्छ, तर ठुलो ठुलो पावरको लागि फ्याक्ट्रीहरूको लागि एसी मोटरहरू नै युज गर्नुपर्ने हुन्छ। एसी मोटरहरू वेटको हिसाबले पनि लाइट हुन्छ, थोरै स्पेस चाहिन्छ र एसी मोटरलाई धेरै त्यो टाइम टु टाइम रिपेयर मेन्टेनेन्स गरिराख्नु पनि पर्दैन। डिसी मोटरलाई जस्तो एसी मोटरमा रिपेयरहरू खासै गर्नु पर्दैन, एकचोटि गरेपछि धेरै समयसम्म त्यो आफै चल्छ, त्यसको लागि धेरै म्यान पावरहरू राख्नु पनि पर्दैन। एसीलाई डिसीमा जति बेला पनि कन्भर्ट गर्न सक्छौँ हामी, तर डिसीलाई एसीमा कन्भर्ट गर्नको लागि इकोनोमिकल हुँदैन। डिसीमा एसी कन्भर्ट गर्नको लागि गाह्रो हुन्छ। एसीलाई डिसीमा कन्भर्ट हेरेर त मोबाइलको एउटा चार्जर, सिम्पल चार्जरले पनि कन्भर्ट गर्न सक्छ भने, तर डिसीलाई एसीमा चाहिँ कन्भर्ट गर्न गाह्रो हुन्छ र त्यसको कस्टहरू पनि हाई हुन्छ। अलि एडभान्स खालेको कन्भर्टरहरू चाहिन्छ, अलि महँगो खालेको कन्भर्टरहरू चाहिन्छ। डिसीलाई चाहिँ एसीमा कन्भर्ट गर्नु पर्यो भने ब्याट्रीको सोर्सले ब्याट्रीलाई हामीले पावर दिनको लागि ब्याट्रीलाई एसीमा कन्भर्ट गर्नको लागि एकदमै गाह्रो हुन्छ, तर ब्याट्रीमा एसीबाट पावर दिनको लागि चाहिँ एकदमै सजिलो हुन्छ। डाइरेक्ट एउटा वायर जोडिदिँदाखेरि पनि ब्याट्रीमा के हुन्छ, पावर आउँछ नि त। ब्याट्रीले के गर्छ, इनर्जी लिन सक्छ, तर सकेसम्म कन्भर्टर युज गरेर पावर दिने डाइरेक्ट जोडिराखेको पनि देखिराखेको हुन्छ नि हामीले कति ठाउँमा। ब्याट्रीमा सिधै वायरहरू पोजिटिभ र नेगेटिभ जोडिदिराखेको पनि देखिराखेको हुन्छन्। त्यसरी पनि त्यसलाई चार्ज त गर्न सकिन्छ, तर त्यो चाहिँ नगर्नु, कन्भर्टर युज गरेर बल्ल चार्ज गर्नु ब्याट्रीहरूलाई। हजुर, कन्भर्टर भनेको रेक्टिफायर होइन, एसी टु डीसीलाई न कन्भर्ट गर्ने डिभाइसेसहरू भयो। ट्रान्सफर्मरमा आगो कसरी लाग्छ र भन्नाले त्यहाँ उस हुन्छ है, भन्नाले कस्तो भने जेनेरेसन धेरै भयो भने हो नि त आगो लाग्ने। त्यसमा त इनर्जी लस धेरै भयो। त्यो ट्रान्सफर्मरले के गर्छ भन्दा भोल्टेज चेन्ज गराइराखेको हुन्छ नि। भोल्टेज चेन्ज गराउँदाखेरि त्यहाँनिर फल्ट भयो, त्यहाँनिर करेन्ट धेरै, भोल्टेज एकदम कम भयो, करेन्ट धेरै भयो भने हिट लस धेरै हुन्छ, हिट जेनेरेसन धेरै हुन्छ। हिट जेनेरेसन भएपछि के हुन्छ, त्यहाँनिर आगो बल्न थाल्छ। हिट धेरै प्रोड्युस भयो भने त्यहाँनिर आगो बल्ने हो ट्रान्सफर्मरमा। अनि राम्रो कनेक्सन कहिले कसो चाहिँ यसो नि हुन्छ नि, भने लाइन झ्याप्प गयो होइन, लाइन झ्याप्प गएर त्यो ट्रान्सफर्मर चलाउन जाँदा पनि त्यस्तो केसमा पनि आगो लाग्यो हुन्छ नि। त्यो कसरी हुन्छ र, पोसिबल हुन्छ र? गयो अनि भन्नाले फेरि भन त। भन्नाले यस्तो के, अब जस्तै ट्रान्सफर्मर भन्नाले लाइन झ्याप्प के काटिहाल्यो होइन, ट्रान्सफर्मर त चलिहाल्छ, अनि त्यतिखेर चाहिँ गराउँदाखेरि पनि त आगो लाग्छ नि त। त्यो कसरी लाइन जाँदाखेरि आगो लाग्छ कि भन्नु खोजेको, झ्याप्प के फ्लक्चुएट भइहाल्यो होइन, त्यसपछि त्यो ट्रान्सफर्मर चल्दाखेरि लाग्छ नि त, लाग्छ नि त, कुनै केसमा लाग्यो हुन्छ नि त। त्यो कसरी हुन्छ र? त्यो ट्रान्सफर्मरमा आगो बल्ने भनेकै टेम्परेचर इन्क्रिज भएर हो है। टेम्परेचर इन्क्रिज भयो भने हो आगो लाग्ने। त्यसमा अब एक्कासी त्यसमा चेन्ज भयो, फ्लक्चुएट भयो, त्यसको करेन्टमा फ्लक्चुएट भयो अथवा त्यसको भोल्टेजमा फ्लक्चुएट भयो भने नि, हाई फ्लक्चुएसन भयो भने नि त्यो बेलामा आगो लाग्छ। मेन भनेकै करेन्ट धेरै भयो भने हिट प्रोड्युस धेरै हुन्छ र हिट प्रोड्युस धेरै भएपछि आगो लाग्ने हो। बत्ती जाँदाखेरि त के हुन्छ, फ्लक्चुएसन हुने होला, त्यहाँ लोड फ्लक्चुएसन भएपछि बल्ल त्यहाँ आगो लाग्ने हो। त्यो बत्ती जाँदैमा आगो लाग्ने त हुँदैन। फ्लक्चुएट हुँदा चाहिँ के फ्लक्चुएट हुने, त्यो फ्लक्चुएट भयो र हाई हिट जेनेरेसन भयो भने। मेन भनेको टेम्परेचर चेन्जको कारणले टेम्परेचर इन्क्रिज भयो, एकदमै टेम्परेचर इन्क्रिज भयो भने आगो लाग्ने हो त्यसमा। लो भोल्टेज हाई करेन्ट भयो भने, हाई करेन्ट भयो भने त्यसमा त्यसले भोल्टेज चाहिँ हाई नै हुनु पर्यो सर होइन, भन्नाले हामीले घर युज ट्रान्सफर गर्नमा गर्नको लागि हाई हुनु पर्यो, भोल्टेज एकदम हाई हुनु पर्यो के, किलो भोल्टमा हुनु पर्यो भोल्टेज, एकदम हाई हुनु पर्यो। त्यो भनेको घरमा युज गर्ने 220 भोल्ट 230 भोल्टको हो, तर ट्रान्सफर गर्दाखेरि चाहिँ त्यसलाई किलो भोल्टमा गर्नुपर्छ। किलो भोल्टमा गरेपछि बल्ल त्यसको करेन्ट एकदमै लो हुन्छ। करेन्ट लो भइसकेपछि हिट प्रोडक्सन हुँदैन र आगो लाग्दैन। कहिलेकाहीँ तारहरूमा पनि आगो लागिरहेको हुन्छ नि, ट्रान्सफर्मरमै आगो लाग्नुपर्छ भन्ने छैन नि त। कहिलेकाहीँ त्यो पोलहरूमा भएको तारहरूमा पनि हल्का झिल्काहरू बलिराखेको हुन्छ नि। त्यो झिल्का बलेको भनेको त्यसले राम्रोसँग काम नगरेको, त्यहाँ हायर रेजिस्टेन्स भएको। हायर रेजिस्टेन्स भनेको त्यो लो भोल्टेज आयो, त्यहाँ हाई करेन्ट आयो भने त्यहाँनिर झिल्काहरू बल्छ, ट्रान्सफर्मरले राम्रोसँग काम गरेन भने। त्यो पानी पर्यो पनि, पानी परे पनि बोल्छ है, किन? पानी पर्यो भने बल्ने होइन, पानी पर्यो भने त्यो हामीले पनि हजुर ट्रान्समिट हुन्छ नि। जस्तै पानी लाग्यो, हातले छोयौँ भने पनि करेन्ट लाग्छ नि त। पानी भनेको त के अरे, पानीले त
प्योर वाटर छ भने लाग्दैन, तर इम्प्योर वाटर हुन्छ। इम्प्योर वाटरले गर्दाखेरि के हुन्छ, त्यहाँनिर इलेक्ट्रिसिटी ट्रान्समिट गर्छ नि त, त्यो त कन्डक्टर हो नि त इम्प्योर वाटर त। अनि पानी परेपछि हातमा त त्यो करेन्ट लाग्ने भनेको त के भन्छ, हिट कन्डक्ट गर्ने भएर हो नि त। हजुर त्यो होङ्सी सिमेन्ट भन्ने सुन्नुहुन्छ सर? होङ्सी सिमेन्ट सुनेको छु, त्यो यहाँ कताभित्र। हजुर, अनि यहाँनिर त्यो हाम्रो यता चुरे हिल वरिपरि सब त्यो भन्न थियो नि, त्यो ट्रान्सफर्मर गर्ने त्यो ठुलो ठुलो पोल हालिरहेको छ अहिले। सब इन्भेस्ट हानेछ के एक्लै कम्पनीले, त्यसले सब सिमेन्ट मार्केट खाइदिने भयो जस्तो छ। चाइनिज कम्पनी हो। अनि होङ्सी भनेको राम्रो नै हुन्छ सिमेन्टमा होइन, यो सर्वोत्तम सिमेन्ट होङ्सी सिमेन्टहरू यिनीहरू भनेको अलि नाम चलेको अलि राम्रो खालेको सिमेन्टहरू हो होइन, धेरै युज हुने सिमेन्टहरू हो। जता पनि त्यही हो, हामीले पनि के गर्छ त्यसले सर? हजुर त्यो सिमेन्टले के गर्छ खास? त्यस्तो हो नि त, अब मार्केटमा जुन नाम चलेको छ त्यसकै बढी प्रिफर गर्छ नि त मान्छेले। ठुलो कम्पनी हो होइन, ठुलो कम्पनी भएपछि उनीहरूले राम्रो मेटेरियल प्रोभाइड गरेको हुन्छ। अब 43 ग्रेडकै सिमेन्ट पनि होङ्सीको युज गर्नु र अरू कम्पनीको नचलेको कम्पनीहरू हुन्छ नि तिनीहरूको युज गर्नुमा धेरै फरक पर्छ क्या। किनकि त्यसमा के हुन्छ युनिफर्म, त्यसको के हुन्छ त्यो हाम्रो डिस्पर्सन धेरै हुँदैन कि। हामीले जुन स्ट्याटिस्टिक्समा पढ्यौँ नि, तिनीहरूको एकदम क्वालिटी चेक गरेर क्वालिटी मेन्टेन गरेर, अब 43 ग्रेडको सिमेन्ट भनेर पठाएको हुन्छ होइन, सबै बोरामा त 43 ग्रेड नै मेन्टेन गर्न त सकिँदैन नि त, केही चेन्ज आउँछ नि त। त्यो केही चेन्ज आयो भने होङ्सीहरूले डिस्कार्ड गर्छ क्या त्यसलाई, त्यो पठाउँदैन मार्केटमा सेल गर्नको लागि, त्यसलाई फेरि सच्याएर बल्ल अर्को गर्छ। तर सानो सानो कम्पनीहरू जुन चलेको हुँदैन नि, जुन नयाँ नयाँ कम्पनीहरू छ, यति धेरै छन् सिमेन्ट फ्याक्ट्रीहरू नेपालमा होइन, 50-60वटा छ होला सिमेन्टको टाइपहरू, नाम पनि फेरि थाहा नै छैन हामीलाई होइन। अनि त्यो सिमेन्टहरूमा चाहिँ के हुन्छ भन्दा जस्तो भए पनि क्वालिटी कन्ट्रोलहरू राम्रो गरेको हुँदैन, क्वालिटी चेक गरेको हुँदैन। 43 ग्रेड बनाउँदाखेरि सबैलाई त्यही भनेर त्यति नै पठाइदिन्छ कि, जस्तो प्याकिङ भयो त्यस्तै पठाइदिन्छ। तर यो होङ्सीहरू, मारुति सिमेन्ट, सर्वोत्तम सिमेन्ट, शिवम होम्सी भनेको उस हो जस्तै एउटा रिलायन्स सिमेन्ट हुन्छ त्यस्तै हो, त्यस्तै नाम हो के होम्सी त होम्सी त सिमेन्टमा त जस्तै रिलायन्सको नि होम्सी सिमेन्ट होला, कतापट्टि छ होम्सी सिमेन्ट भन्नेको सिमेन्टको फ्याक्ट्री, चाइनिजहरू नै बसेर काम गर्छन् के त्यहाँ। दुम्कीबास भित्रतिर छ के? त्यहाँ एउटा थियो नि होइन, त उस लिएर जान्छन् नि विशाल होइन, त माटोहरू लिएर जान्छन् यता भित्रबाट जाने कि होइन, चाइनिज बोर्ड छै त्यही हो। त्यो दुम्कीबास उता होइन लेफ्टतिर त्यहाँ चाइनिज बोर्ड छ अनि त्यताबाट जान मिल्छ है। त्यही हो त्यो त्यहाँनिर त चाइनिज भन्नाले त्यो यस्तो त्यो मेसिनहरू छ अरे होइन, त्यो युज गर्नको लागि नेपालको पावर लाइनले नि यस्तो फ्याक्ट्रीहरूमा तिमीले सानो फ्याक्ट्रीमा पनि तिनीहरूको आफ्नै ट्रान्सफर्मर देखेको हुन्छ होला होइन, देखेको छ कि छैन? सानो फ्याक्ट्रीमा, एकदमै सानो फ्याक्ट्रीमा पनि सानो ट्रान्सफर्मरहरू पनि राखेको हुन्छ क्या तिनीहरूले। हाम्रो होम एप्लायन्स र फ्याक्ट्रीको एप्लायन्सेसहरूमा फरक पर्न जान्छ, तिनीहरूले आफ्नै ट्रान्सफर्मर गरेर आफ्नो अनुसारको भोल्टेज जेनेरेट गरेको हुन्छ, तिनीहरूले आफ्नो अनुसारको करेन्ट जेनेरेट गरेको हुन्छ है। अब होङ्सी त एकदमै ठुलो सिमेन्ट फ्याक्ट्री हो, त्यसलाई त हाई करेन्टहरू चाहिन्छ होइन, त्यसमा त अझै धेरै करेन्टहरू चाहिन सक्ने हुनसक्छ, अथवा कहिलेकाहीँ धेरै भोल्टेज चाहिने हुनसक्छ।